नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असार 19 गते आइतबार। विशेष गरी पछिल्लो क्रममा बाढीले पारेको असरको अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। पहिरोले फेदीका 10 घर जोखिममा, थोरीमा आतंक मचाउने बाघ नियन्त्रणमा, केएमसी को क्यान्टिनमा कर्मचारीको मृत्यु, परिवार सहमत नहुँदा उठेन सब, सभामुख सापकोटा आज स्वदेश फर्कँदै, ईश्वर पोखरेलको क्षेत्रमा रन्जु दर्शनाको उम्मेदवारी, पटक पटक स्थगित हुँदै आएको माओवादी केन्द्रीय समितिको बैठक आज बस्दै, राज्य मन्त्री विमला नै दोषी भएको छानबिन समितिको निष्कर्ष, नगर प्रमुख हर्क साम्पाङको अगुवाईमा धरानका स्थानीय बासीको श्रमदान, काठमाडौँ उपत्यकामा एकै दिन 2042 जना सवारी चालकमाथि कारबाही, बबर महलमा कार दुर्घटना हुँदा 3 जना घाइते, बजारको मूल्य वृद्धि सरकारको नियन्त्रण भन्दा बाहिर भएको विभागको आकलन, नेपालले क्यानाडाको ओन्टारियो क्लबसँग आज दोस्रो अभ्यास खेल खेल्दै, र रुसी र युक्रेनी सेनाबीच पूर्वी सहर लिसिचान्समा गोलाबारी। अब सुन्नुहोस् पुरा समाचार। खोटाङको केपिलास गढी गाउँपालिका 1 फेदीमा पहिरोले 10 घर जोखिममा पर्नुका साथै एउटा दुहुनो भैँसी मरेको छ। शुक्रबार रातिको अविरल वर्षापछिको पहिरोले फेदी शुक्रबारका बुद्धिराज राईको घर मुनिबाट पहिरो गएको छ। सर्नका लागि तयार पारिएको घरको पेटी भन्दा मुनिबाट पहिरो गएको फेदीका वडा अध्यक्ष निरकुमार राईले बताएका छन्। बुद्धि राईको पेटीबाट झरेको पहिरो केही मुनि रहेको दुध जयन्ती राईको घरमाथि सडकमा थुप्रिएको छ। यस्तै माथिबाट झरेको पहिरोले 3 गोठ बगाउँदा समाजसेवा राईको एउटा दुनो भैँसी मरेको छ। त्यस्तै एउटा थोरै भैँसीको खुट्टा भाँचिएको छ। घरभन्दा केही माथि रहेको अपसी दामलुङ सडकको नयाँ ट्र्याकबाट पहिरो जाँदा गोठ पुरिएको हो। घर भने जोखिएको वडा अध्यक्ष राईले बताएका छन्। यस्तै चिलीखाँका रबिन राईको घर मुनि पहिरो गएको छ। पहिरोले घर लच्काएको छ। पहिरोले घर जोखिममा परेपछि समाजसेवा राई, नवीन राई, लाखमणि राई, रत्नमणि राई, मतिराज राई, इन्द्रमणि राई, धनकुमार राई र बडामणि राईको परिवारलाई तपसी डाँडामा सार्ने तयारी भइरहेको छ। केही स्थानीय शनिबार राति नै घर छाडेर तपसी डाँडाका पसल तथा छाडिएका रित्तो घरमा बास बस्न पुगेको वडा अध्यक्ष राईले बताए। फेदीको एक्सामा सडककै कारणले गएको पहिरोमा घरमा क्षति पुगेको छ। त्यसको विस्तृत जानकारी आउन बाँकी रहेको छ। अनुगमनमा पुग्दा पहिरोले फेदीमा वितण्डा मचाएको केपिलास गढी गाउँपालिकाका अध्यक्ष समीर राईले बताएका छन्। पर्साको ठोरीमा आतंक मचाएको बाघलाई चितवन राष्ट्रिय निकुञ्जको टोलीले नियन्त्रणमा लिएको छ। एक सातादेखि ठोरी गाउँपालिका 1 मा गाउँ पसेर आतंक मचाएको पाटे बाघलाई निकुञ्जका बगै सेक्टरका सहायक वार्डेन प्रमोद यादवको टोलीले नियन्त्रणमा लिएर कसरा लगेको हो। इन्जेक्सनको माध्यमबाट बेहोस बनाएर शनिबार नियन्त्रणमा लिएको बाघलाई निकुञ्जको वन्यजन्तु एम्बुलेन्सद्वारा कसरा लगिएको निर्मल ठोरी उपभोक्ता समितिका अध्यक्ष बालकुमार बस्नेतले जानकारी दिए। बाघ नियन्त्रणमा लिन 1 सातादेखि 3 देखि 6 हात्तीको समेत प्रयोग गरिएको थियो। बुद्धनगर स्थित केएमसी स्कुलमा मृत फेला परेकी रमा राय माझीको शव उठ्न सकेको छैन। आफन्तले हत्या भएको आशंका गर्दै स्कुलमा धरना दिएका छन्। केएमसी स्कुलको होस्टेल क्यान्टिनमा कार्यरत 21 वर्षीय रमा शनिबार राति स्कुलमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। घटनास्थलमा जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनाली र फरेन्सिक चिकित्सक गोपाल चौधरी सहितको टिम राति नै पुगेका थिए, तर उनको शव घटनास्थलबाट निकालिएको छैन। रमा समयमै घर नआएपछि उनकी बहिनी गोमा स्कुलमा गएकी थिइन्। गोमाले नै दिदी झुन्डेको देखेको बताइन्। स्कुल परिसरमा भेटिएका मृतकको दाइ नाता पर्ने निर्मल राय माझीले हत्या गरेको आशंका गर्दै घटनाको अनुसन्धान र छानबिन गर्न माग गरेका छन्। मृतकका बुवा आमा काभ्रेबाट काठमाडौँ आएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्।
संघीय संसदका सभामुख अग्निप्रसाद सापकोटा आज स्वदेश फर्किँदैछन्। अजरबैजानको राजधानी बाकुमा सम्पन्न संलग्न आन्दोलनको संसदीय सञ्जालको सम्मेलनमा सहभागी भएर सभामुख सापकोटा नेतृत्वको नेपाली संसदीय प्रतिनिधिको टोली स्वदेश फर्कन लागेको हो। सभामुख सापकोटा गत 14 मा त्यसतर्फ प्रस्थान गरेका थिए। गत असार 16 गते सो सम्मेलनलाई सम्बोधन गरेका सभामुख सापकोटाले भू राजनीतिक मुद्दा लगायत विश्वव्यापी स्तरका चुनौतीहरूको सन्दर्भमा संलग्न आन्दोलनको सान्दर्भिकता अझ बढेकोमा जोड गर्नुका साथै असंलग्न आन्दोलनका साझा प्रयासबाट विश्वव्यापी चुनौतीहरूलाई सम्बोधन गर्न नेपालको सहयोग र ऐक्यबद्धता समेत सो क्रममा व्यक्त गरेका छन्। बाकुमा रहँदा सभामुख सापकोटाले सम्मेलनको आयोजक राष्ट्र अजरबैजानका सभामुख साहिबा गफारवाल लगायतसँग द्विपक्षीय भेटवार्ता समेत गरेका छन्। सभामुखको सो टोलीमा प्रतिनिधि सभाका सदस्य पुष्पा भुसाल गौतम, राष्ट्रिय सभाका सदस्य रामचन्द्र राई र सभामुखका स्वकीय सचिव गोविन्द पाठक रहेका छन्। सभामुख नेतृत्वको प्रतिनिधि मण्डल आइतबार साँझ 7:15 मा नेपाल आइपुग्ने समय तालिका रहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको निर्वाचन क्षेत्रमा रन्जु दर्शनाले स्वतन्त्र उम्मेदवारी घोषणा गरेकी छिन्। 2074 को स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा मेयरकी उम्मेदवार घोषणा गरेकी दर्शनाले शुक्रबार राति काठमाडौँ 5 मा संघीय निर्वाचनका लागि उम्मेदवारी घोषणा गरेकी हुन्। तपाईहरूले विभिन्न माध्यमबाट आउने संघीय निर्वाचनमा मेरो उम्मेदवारी रहने कुरा थाहा पाइसक्नु भएको छ। शुक्रबार राति गरेको घोषणामा भनेकी छिन्, आज आधिकारिक रूपमा आउने निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचन हुनुका लागि प्रतिस्पर्धामा उत्रने कुरा यहाँहरू समक्ष बाँड्न पाउँदा हर्षित भएकी छु। पटक पटक स्थगित हुँदै आएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज बस्दैछ। बैठकको प्रमुख कार्यसूची संगठन सम्बन्धी विषय रहेको पार्टी कार्यालयका सचिव श्रीराम ढकालले जानकारी दिनुभयो। केन्द्रीय समितिको पूर्णता, पदाधिकारी चयन, पोलिट ब्युरो र स्थायी समितिको चयन तथा कार्यविभाजन पनि कार्यसूचीमा रहेको उहाँले बताउनुभयो। बैठकमा गएको वैशाख 30 गते भएको पालिका चुनावको समीक्षा तथा आउँदो प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव तयारी बारे पनि छलफल हुनेछ। 2078 पुस 18 गते काठमाडौँमा सम्पन्न पार्टीको 8औं महाधिवेशन 246 सदस्यीय केन्द्रीय समिति चयन गरेर सम्पन्न भएको थियो। पुस 19 गते सम्पन्न केन्द्रीय समितिको पहिलो बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई सर्वसम्मत रूपमा अध्यक्ष चयन गरेको थियो। अध्यक्ष बाहेकका अन्य पदाधिकारी अहिलेसम्म चयन हुन सकेको छैन। 8औं महाधिवेशनले पदाधिकारीमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र कोषाध्यक्ष रहने व्यवस्था गरेको छ। तर पदाधिकारीको संख्या भने तोकिएको छैन। महाधिवेशनले 299 केन्द्रीय समिति रहने व्यवस्था गरेको छ। थप 15% सदस्य मनोनयन गर्ने व्यवस्था छ। साथै थप 25% वैकल्पिक केन्द्रीय सदस्य रहने व्यवस्था रहेको छ। मनोनित र वैकल्पिक केन्द्रीय सदस्य चयन पनि बाँकी नै छ। महाधिवेशन सम्पन्न भएपछि पटक पटक केन्द्रीय समितिको बैठक सर्दै आएको थियो। गएको जेठ 20 गते बस्ने भनिएको बैठक असार 15 गतेलाई सारिएको थियो। असार 15 गतेबाट 19 गतेका लागि तोकिएको थियो। लुम्बिनी प्रदेशका निवर्तमान स्वास्थ्य, जनसंख्या तथा परिवार कल्याण राज्य मन्त्री विमला ओली दोषी रहेको पाइएको छ। राज्य मन्त्री ओलीले पदमा रहेका बेलामा गत महिना दाङमा महिला र बालिकामाथि गरेको दुर्व्यवहार सम्बन्धमा छानबिन गर्न समिति बनेको थियो। सो समितिले व्यक्तिगत लेनदेन भए पनि घरमै पुगेर दुर्व्यवहार गर्नु कमजोरी भएको छानबिनमा ठहर गरेको छ। मुख्यमन्त्री कुलप्रसाद केसीलाई हिजो शनिबार प्रतिवेदन हस्तान्तरण गर्दै छानबिन समितिका संयोजक, आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले राज्य मन्त्री ओली अनाधिकृत रूपमा अरूको घरमा जानु कमजोरी भएको बताए। मन्त्री शर्माले एकराज बस्नेत र मन्त्री ओली बीच लेनदेन बाँकी रहेको पुष्टि गर्दै लेनदेनकै लागि एकराजको घरमा पुग्नु गलत भएको बताए। प्रतिवेदन बुझ्दै मुख्यमन्त्री केसीले प्रारम्भिक रूपमा राज्य मन्त्री ओलीबाट कमजोरी भएको देखिएको बताए। उनले प्रतिवेदनको अध्ययनपछि मात्र सरकार र पार्टीले आवश्यक कदम चाल्ने बताउँदै कमजोरी भएको विषयलाई संरक्षण नगरिने उल्लेख गरेका छन्। गत जेठ 31 गते राज्य मन्त्री ओलीले दाङ तुलसीपुरका वाइसिएल कार्यकर्ता एकराज बस्नेतको घरमा पुगेर बस्नेत पत्नी मीना तथा छोरीमाथि हातपात गरेको घटना सार्वजनिक भएपछि प्रदेश सरकारले घटनाको सत्य तथ्य पत्ता लगाउन मन्त्री शर्माको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिमा कानून, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरती र प्रदेशका मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदी सदस्य थिए। छानबिन समितिको प्रतिवेदन आउनु अघि राज्य मन्त्री ओलीले पदबाट राजीनामा दिएकी छिन्।
धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङको अगुवाईमा धरान 20 स्थित पकुवा खोलामा खानेपानीका लागि सयौं स्थानीयवासीले श्रमदान गरेका छन्। पूर्व निर्धारित योजना अनुसार हरेक शनिबार एक दिन सो खोलामा पुगेर खानेपानीको मुहानमा ढुङ्गा बोक्ने र इन्टेक बनाउने काममा उनीहरू खटिएका हुन्। शनिबार सोही क्षेत्रमा वृक्षारोपण पनि गरिएको छ। पकुवा खोला क्षेत्रमा करिब 250 विभिन्न जातका फलफूल र बाँस लगायतका बिरुवा रोपिएको छ। पछिल्लो समय धरानमा खानेपानीको समस्या हुँदै आएको छ। खानेपानी अभाव टार्न नगर प्रमुख साम्पाङले खानेपानीको स्रोत खोजी गर्न उच्च प्राथमिकता दिएका छन्। पकुवा खोलाको पानी उपयोग गर्न यसको संकलनका लागि इन्टेक बनाउने काम भइरहेको उनले जानकारी दिए। विशेष गरी खानेपानीको मुद्दा उठान गरी स्वतन्त्रबाट नगर प्रमुखमा निर्वाचित भएपछि उनले खानेपानी व्यवस्थाका लागि ध्यान दिइरहेका छन्। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा एकै दिन 2042 जना सवारी चालकलाई कारबाही गरेको छ। उपत्यकाको विभिन्न स्थानमा ट्राफिक नियम उल्लङ्घन गरेका कारण उनीहरूलाई कारबाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारबाहीमा पर्नेमा मादक पदार्थ सेवन मापसे गरी सवारी साधन चलाउने 233 जना, फुटपाथमा पार्किङ गर्ने 107 जना, तीव्र गतिमा सवारी साधन चलाउने 95 जना, जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने 63 जना र लेन उल्लङ्घन गर्ने 50 जना रहेका छन्। यस्तै ढोका खुल्लै राखेर सवारी चलाउने 57 जना, रातो बत्तीको उल्लङ्घन गर्ने 49 जना, अवस्था ठीक नभएको सवारी साधन चलाउने 21 जना र क्षमता भन्दा बढी यात्रु राख्ने 21 जना चालकहरूलाई पनि कारबाही गरिएको कार्यालयले जनाएको छ। काठमाडौँको बबर महलमा आज बिहान कार दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा कार चालक भक्तपुर कमल विनायकका 25 वर्षीय विकास बुढाथोकी, कारमा सवार सोही ठाउँका 27 वर्षीय जिनी चौरासिया र रामेछाप घर भई हाल कमल विनायक बस्ने 21 वर्षीय जीवन गिरी रहेका छन्। घाइते 3 जनाकै सिभिल अस्पताल बानेश्वरमा उपचार भइरहेको छ। घाइते मध्ये गिरीको अवस्था गम्भीर रहेको छ। आज बिहान पौने 3 बजे बा 28533 नम्बरको कार आफै अनियन्त्रित भई सडकमा पल्टिएको प्रहरी सिंहदरबारले जानकारी दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक लीला प्रसाद शर्माले बजार मूल्य वृद्धि नियन्त्रण भन्दा बाहिर गइरहेको बताउनु भएको छ। शनिबार विभागमा पत्रकार सम्मेलन गर्दै वाणिज्य मन्त्रालयको निर्देशन अनुसार देशभर एकसाथ एकै समय बजार अनुगमन गरिएको विषयमा जानकारी दिँदै यस्तो बताउनु भएको हो। उहाँले देशैभर एकसाथ एकै समयमा अनुगमन गर्दा विदेशीबाट नै सामानको मूल्य वृद्धि बढेर आएको देखिएकोले बजारको मूल्य वृद्धि सरकारको नियन्त्रण भन्दा बाहिर रहेको पाइएको बताउनु भएको। महानिर्देशक शर्माले पेट्रोलिय पदार्थको 1 वर्षमा 104% मूल्य वृद्धि भएकाले वस्तुको मूल्य वृद्धि भएको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा माननीय मन्त्रीज्यूको उपस्थितिमा उपभोक्ता हक अधिकारको संरक्षण, स्वच्छ बजार प्रवर्धन तथा अवांछित मूल्य वृद्धि अनुगमन तथा नियन्त्रणको लागि जिम्मेवारी तथा उत्तरदायी संघीय सरकार अन्तर्गतका नियामक निकायहरू एवं संविधान तथा प्रचलित कानून बमोजिम यस्तो जिम्मेवारी पाएका प्रदेश तथा स्थानीय तहहरूको बीचमा समन्वय कायम गरी क्रियाशील हुने भन्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार देशव्यापी रूपमा असार 17 गते एकसाथ एक समय देशैभर बजार अनुगमन सम्पन्न गरिएको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग तथा मातहत कार्यालयहरूबाट एवं 3 तहका सरकारका विभिन्न निकायबाट बजार अनुगमन भइरहे तापनि अभियानकै रूपमा यस्तो अनुगमनको सुरुवात भएको छ। आगामी दिनमा यस्तो अनुगमनको निरन्तरता रहने विभागले जनाएको छ। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज ओन्टारियो क्लबसँग दोस्रो अभ्यास खेल खेल्दैछ। खेल नेपाली समय अनुसार बेलुका 7:15 बजे सुरु हुनेछ। आजको अभ्यास खेल T20 हुनेछ। यसअघि शुक्रबार राति भएको 1 दिवसीय खेलमा नेपालले ओन्टारियोलाई 69 रनले हराएको थियो। क्यानाडासँग 2 खेलको 1 दिवसीय श्रृङ्खला अघि नेपालले ओन्टारियोसँग अभ्यास खेल खेलिरहेको छ। नेपाल र क्यानाडाको राष्ट्रिय टोली बीच भोलि र पर्सि 1 दिवसीय खेल हुनेछ। त्यसपछि नेपाल स्कटल्यान्ड जानेछ। स्कटल्यान्डमा विश्वकप क्रिकेट लिग 2 अन्तर्गत 3 दिवसीय 1 दिवसीय श्रृङ्खला हुने तालिका रहेको छ। युक्रेनको पूर्वी शहर लिसिचान्समा रुसी र युक्रेनी सेना बीच गोलाबारी भइरहेको छ। यो शहर आफ्नो नियन्त्रणमा रहेको दुवै देशले दाबी गरिरहेका छन्। रुसी सेनाले त्यहाँ गोलाबारी गरिरहेको छ भने युक्रेनी सेना शहर जोगाउने कसरतमा जुटेको बीबीसीले जनाएको छ। यसअघि रुसले युक्रेनको आवासीय क्षेत्रमा क्षेप्यास्त्र आक्रमण गर्दा कम्तीमा 21 जनाको ज्यान गएको थियो। केही दिन अगाडि अमेरिकाले युक्रेनलाई जमिनबाट आकाशमा प्रहार गर्ने प्रणाली र राडार सहितका युद्ध सामग्री सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको थियो। युक्रेनले सार्वजनिक रूपमा पश्चिमा देशलाई तत्काल आधुनिक हात हतियार उपलब्ध गराउन आह्वान गरेपछि अमेरिकाले $82 करोड बराबरको नयाँ सैन्य सहयोग गर्ने घोषणा गरेको हो।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।